हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा यस भिडियोमा हामीले महत्त्वपूर्ण जे के प्रश्नहरू लिएर आएका छौँ जुन चाहिँ फर्स्ट पेपरको लागि महत्त्वपूर्ण रहनेछ लोकसेवा अन्तर्गत लिने सम्पूर्ण परीक्षाको फर्स्ट पेपरको लागि महत्त्वपूर्णपूर्ण भिडियो हो यो यस्तै गरी यदि तपाईँहरू नेपाल राष्ट्र ब्याङ्कको तयारीमा हुनुहुन्छ भने त्यसको लागि पनि महत्त्वपूर्ण रहनेछ आजको पहिलो प्रश्न गोकर्णमा मानव बस्ती कसले बसाएका हुन् यसको उत्तर रहेको छ मानदेव यस्तै गरी अर्को प्रश्न प्रश्न नम्बर दुईमा हेरौँ कर्मचारी सञ्चय कोषको स्थापना कहिले भएको हो विक्रमसम्म दुई हजार उना उनान्तिस भदौ एकतिस गते अन्तरिक्षमा प्रवेश गर्ने विश्वको पहिलो राष्ट्र कुन हो रुस नेपालमा साइकल सिटी घोषणा भएको पहिलो नगरपालिका कुन हो यसको उत्तर रहेको छ धरान उपमहानगरपालिका इभिनिङ स्टार भनेर चिनिने ग्रह कुन हो शुक्र व्यावसायिक रूपमा पाँचौँ पुस्ता फाइभ जी सेवा सञ्चालन गर्ने पहिलो देश कुन हो दक्षिण कोरिया युनेस्को को रचनात्मक सहरमा छनौट हुन सफल नेपालको महानगर कुन हो काठमाडौँ महानगर विक्रमसम्म दुई हजार अस्सी कात्तिकमा आर्थिक सर्वेक्षण दुई हजार उनासी अस्सी अनुसार दुई हजार उनासी फागुनसम्ममा विद्युतको पहुँच पुगेको जनसङ्ख्या कति रहेको छ पन्चानब्बे प्रतिशत टाउको नगुमाई पछाडि रहेको वस्तु देख्न सक्ने पङ्क्षी कुन हो यसको उत्तर रहेको छ सुङ्गा सबैभन्दा छोटो दिन कहिले हुन्छ डिसेम्बर बाइसमा कुन ग्रहलाई किङ अफ दि प्लानेट भनी चिनिन्छ बृहस्पति यस्तै गरी नयाँ नेपालको परिकल्पना कृतिको लेखक को, को हुन् मोहन मैनाली विश्वको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो एन्डिज चिट्ठाको परिचालन कुन देशबाट भएको हो इटाली विश्वमा कुन देशलाई कविहरूको देश भनेर चिनिन्छ चिली विश्वको सबैभन्दा होचो उपत्यका कुन हो अरूढ उपत्यका नेपाल मोबाइल उत्पादन गर्ने विश्वको पहिलो कम्पनी कुन हो मोटोरोला अमेरिका सन् उन्नाइस मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ यसको उत्तर रहेको छ छाउनी काठमाडौँ अवस्था आजको भिडियोमा यति नै आज हामीले यस भिडियोमा महत्त्वपूर्ण जिज्ञा प्रश्नहरूको बारेमा छलफल गऱ्यौँ पार्ट वान पनि राखिदिएका छौँ हेर्नु भएको छैन भने हेर्नुहोला र यस्तै खालको महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनुहोला नेपाल राष्ट्र ब्याङ्कको इक्जामको सेड्युल पनि आइसकेको छ त्यसको लागि पनि अल द बेस्ट फर यु अल र यो पनि नेपाल राष्ट्र ब्याङ्कको लागि पनि महत्त्वपूर्ण रहनेछ थ्याङ्क यू फर वाचिङ अस